প্রস্তুত ছ 2078 সাল জেঠ 29 কাতে শনিবার। তদনুসার 12 জুন সন 2021 কো দৈনিক রাশিফল। ম প্রস্তুতা কৃষ্ণপ্রসাদ কোইরালা, তপাইলাই হার্দিক স্বাগত ছ। তিন খণ্ডমা প্রস্তুত নে রাশিফল কো আজকো ইয়স নয়া অঙ্কমা সদৈ জই। পহিলো ভাগমা পঞ্চাঙ্গ কো বিস্তৃত বিবরণ, দোস্রো ভাগমা মেষ রাশি দেখি মীন রাশি সম্ম কো রাশিফল এবং অন্তিমমা দেশ কা বিভিন্ন ভাগ কো মৌসুম পূর্বানুমান কো সামান্য বিবরণ প্রস্তুত গরিনে ছ। आउनुहोस् सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज मन्त्र स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम प्राम प्रीम प्रौं सह शनैश्चराय नमः नीलाञ्जन समाभासम् रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरं मन्दः कृष्णनिभस्तु पश्चिममुखः सौराष्ट्रकाश्यप स्वामी माकरकुम्भयो बुधशितौ मित्रे समश्चाङ्गिरा स्थानं पश्चिमदिक् प्रजापतियमौ देवो धनुष्यासनः षट्त्रिस्थः शुभकृच्छनि रविसुतः कुर्याच्छदा मङ्गलं षट्त्रिस्थ शुभकृच्छनि रविसुत कुर्याच्छदा मङ्गलं। कालो रङ भएका मकर र कुम्भ राशिका मालिक, गोचरमा तेस्रो र छैठौँ स्थानमा शुभफल प्रदान गर्ने बुध र शुक्र मित्र भएका, मङ्गल समभावमा हुने सौराष्ट्र देशमा उत्पन्न प्रजापति र यम अधिदेवता हुने, ग्रहसभामा पश्चिम दिशामा धनु आसनमा विराजमान काश्यप गोत्र भएका शनिश्चरले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द, आउनुहोस् तपाईँलाई पुनः स्वागत गर्दछु। आज ज्येष्ठ 29 गते, तदनुसार 12 जुन, गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै ज्येष्ठ शुक्ल द्वितीय तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये ज्येष्ठ महिनामा जन्म लिने तथा मिथुन राशिका वा आर्द्रा नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे बनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शनिबारको दिन जो व्यक्ति मकर र कुम्भ राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई शनि ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शनिग्रहको शुभताका लागि आज जस कसैले पनि बिहानै झिसमिसेमा पिपलको बोटमा शुद्ध जल र तिल चढाएमा वा भगवान् नारायणको मन्दिरमा गएर दर्शन गरेमा अथवा शनिग्रहको विशेष पूजा आजाका साथमा नीलमणि रत्न नरिवल वा कालो कपडामध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये ग्रीष्म ऋतुको र राशिमध्ये सूर्यका निमित्त वृष राशि, चन्द्रमाका निमित्त मिथुन राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल ज्येष्ठ 29 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 जुन महिनाको 12 तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज त्रिपुष्कर योग छ। बेलुका 4 बजेदेखि 6 बजेर 36 मिनटसम्म अन्य कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैनन्। रुद्राभिषेक, शिववास जुरेको अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, यो एउटा मुहूर्त पनि जुरेको छ। चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलात्व द्वितीय तिथि साँझ 6 बजेर 36 मिनटसम्म, त्यसपछि तृतीय तिथि आर्द्रा नक्षत्र दिउँसो 4 बजेसम्म, त्यसपछि पुनर्वसु नक्षत्र। चन्द्रमा मिथुन राशिमा अहोरात्र व्याप्त रहनेछ। गण्डयोग बिहान 8 बजेर 56 मिनटसम्म, त्यसपछि वृद्धि योग, सुरुमा बालवकरण बिहान 6 बजेसम्म, त्यसपछि कौलवकरण साँझ 6 बजेर 36 मिनटसम्म, अन्तिममा तैतिलकरण। आनन्दादि योगमा मुद्गर योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पश्चिम,
योगिनी को दिशा उत्तर बार्सुल पूर्व दिशा में बाण पंचक मध्य मृत्युबाण बिहान 9:48 पछि काल राहु चक्र में काल को दिशा पूर्व र पास को दिशा पश्चिम। सूर्योदय बिहान 5:09 में सूर्यास्त साँझ 6:58 में चंद्रोदय बिहान 6:30 में चंद्रास्त बेलुका 7:37 में। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 3 बजे भन्दा पहिले नै जन्मेका बालबालिकाको नाम घ अक्षरबाट, 3 बजेदेखि 9:30 भित्र जन्मिएका बालबालिकाको नाम ङ अक्षरबाट, बिहान 9:30 दिउँसो 4 बजे भित्र जन्मिएका बालबालिकाको नाम छ अक्षरबाट, दिउँसो 4 बजेदेखि राति 10:24 भित्र जन्मिएका बालबालिकाको नाम के अक्षरबाट, राति 10:24 भोलि बिहान 4:47 भित्र जन्मिएका बालबालिकाको नाम को अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मिथुन राशि हुनेछ। आजको राहुकाल यमघण्ट र गुलिककाल। राहुकाल बिहान 8:36 10:20 यमघण्ट, दिउँसो 1:47 3:31 गुलिककाल, बिहान 5:09 6:53 कालबार बेला, बिहान 5:09 6:53 र साँझ 5:14 8:14। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको। दिउँसो 11:36 12:31 शुभबार बेलाको, बिहान 6:53 8:36 अमृतबार बेलाको, दिउँसो 3:31 5:14। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको तथा महिलाको नेतृत्वमा समेत दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कौशिकी उत्पत्ति, महाराज छत्रसाल जन्म जयन्ती, कृष्ण प्रणामीहरूको पर्व। भोलिको मुहूर्त छ द्रव्य प्रयोग वा लगानीका लागि। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनसक्छ। त्यस्तै दिइएको मुहूर्तादिको प्रयोग गर्दा चन्द्रवास, योगिनीको दिशा, बाण पञ्चक, धनिष्ठा पञ्चक, भद्राको वास तथा कालपासको समेत विचार गर्नुपर्दै हुन्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीचभागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। यसपछि एउटा महत्त्वपूर्ण जानकारी। राशिफलको आजको अङ्कमा मैले चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरेको छु। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा तयार गरिने फलादेशको एउटा सामान्य पद्धति हो। तर तपाईँको जीवनमा चन्द्रमाको मात्र होइन अन्य सबै ग्रहहरूको विशेष प्रभाव र भूमिका हुने गर्दछ। ती प्रभाव र भूमिकाहरूको अध्ययन तपाईँको जन्मकुण्डली मार्फत गणना गरिन्छ। जन्मकुण्डली भनेको तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थानका आधारमा तयार गरिएको अभिलेख हो। तपाईँ आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईँले मेरो मोबाइल नम्बर 9814341111 हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र सम्पर्क गरेर जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसरी जानकारी प्राप्त गरेको कुनै छुट्टै शुल्क, दक्षिणा वा फी आदि तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज मिथुन राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मिथुन राशिमा चन्द्रमाका साथमा शुक्र ग्रह, चन्द्रमाको दोस्रो भावमा कर्कट राशिमा मङ्गल, 6ठौँ भावमा वृश्चिक राशिमा केतु, 8ठौँ भावमा मकर राशिमा शनिश्चर, 9ठौँ भावमा कुम्भ राशिमा बृहस्पति र 12ठौँ भावमा वृष राशिमा सूर्य, बुध र राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि व्यवहारिक र सामाजिक जिम्मेवारी थपिने दिन हो। व्यावसायिक क्षेत्र सफल रहनेछ, आम्दानीमा कमी आउने छैन, पराक्रम र उत्साह बढ्नेछ, व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्, अर्थलाभको अवसर प्राप्त हुनेछ, मित्रवर्ग र बन्धुबान्धवबाट सहयोगको अपेक्षा गर्न सकिन्छ,
दिदी बहिनी वा कुटुम्बका काममा सघाउनु पर्ने परिस्थिति पनि बन्न सक्छ। देवालय मठ मन्दिर वा सार्वजनिक प्रतिष्ठानको दर्शन भ्रमण वा अवलोकन गर्दा शान्तिको अनुभूति प्राप्त हुनेछ। स्वास्थ्य सबल छ। बन्द व्यापार र रोजगारीका क्षेत्रमा केही हदमा फाइदा लिन सकिने समय छ। आज तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने सामाजिक गतिविधिमा संलग्न हुने समय हो। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति बन्नेछ। व्यापारी वा व्यवसायीका निमित्त सार्वजनिक क्षेत्र होटल मोटल रेस्टुरेन्ट र निर्माण सामग्रीका कारोबारीहरूले सन्तोष लिने समय छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त मानसिक सबलताका निमित्त चिन्तन मन र योगप्रति आकर्षित भएको राम्रो हुन्छ। आम्दानीका मार्ग सुचारू रहनेछन्। तपाईँ घर बाहिर हुनुहुन्छ भने घमण्ड र अभिमानले शरीरमा डेरा जमाउने समय हो। त्यस्तै यसै समयमा छलछाम र ठगीका माध्यमबाट केही धनलाभ पनि हुनसक्छ, तर कुभावना र गलत कामबाट जोगिएको जाति हुन्छ। गृहिणीहरूका लागि कुनै काम विशेषले यात्रा गर्नुपर्ला। नयाँ एवं पुराना साथीसित भेटघाट गर्ने मौका जुट्नेछ। पारिवारिक वातावरण सुखमय रहनेछ। त्यस्तै प्रेम जीवनमा आफ्नो इच्छाअनुसार समय यापन गर्ने मौका मिल्नेछ। प्रेम जीवनमा एकअर्काको सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयत्न हुनेछ। विद्यार्थीहरूका लागि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। नजानेको कुरा गुरुवर्ग वा दिदी दाजुका माध्यमबाट जान्न सकिनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि विभिन्न अवसरले पछ्याउने दिन हो। त्यसैले कुनै स्थिर प्रयोजनको काम वा सेयर कारोबारमा आकर्षण छ भने लगानी गर्नुहोस्। भविष्य सुध्रनेछ, भोलिको प्रभाव बढ्नेछ र ठिक समयमा सही निर्णय लिन सकिने दिन हो। कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। शत्रुले पनि काममा साथ दिने परिस्थिति बन्नेछ। मोजमजा र राम रमाइलोमा धन खर्च गर्न मन हौसिन्छ। सोचेको काम उचित समयमा सम्पादन गर्न सकिने र साख जोगाउन सकिने समय हो। कार्यक्षेत्र वा व्यवसायमा गरेको सानो मेहनतले राम्रो उपलब्धि मिल्ने देखिन्छ। दिदीबहिनी र करकुटुम्बसँग भेटघाट हुने र आवश्यक भएमा सहयोग लेनदेन हुने सम्भावना छ। आज दोस्रो भाव अर्थ धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने अचानक कुनै उपहार वा धन प्राप्त हुने सम्भावना छ। सिनियर कर्मचारी वा हाकिम प्रसन्न हुने दिन छ। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज अचल सम्पत्तिको कारोबारबाट लाभ मिल्ने दिन छ। त्यस्तै कला कविता र साहित्यमा रुचि बढ्ने समय छ र यस क्षेत्रका व्यवसायीले केही राम्रो पनि गर्न सक्नेछन्। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त लामो दूरीको यात्रा लाभदायक रहनेछ। आय आर्जनका मार्गमा बढोत्तरी हुनेछ। कतै पारिवारिक वा घरायसी भ्रमणमा जाने परिस्थिति पनि बन्न सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त चाहिँदा नचाहिँदा काम गर्ने प्रवृत्तिको विकास हुनेछ। भ्रमका पछि कुद्नु राम्रो हुँदैन। विपरीत लिङ्गीसँगको सम्बन्ध राम्रो हुने छैन। गृहिणीहरूका लागि व्यक्तिगत काम र आन्तरिक खुसीका लागि केही रकम खर्च हुने समय हो। आज सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा लाभ समेत हुनसक्छ। त्यस्तै प्रेम जीवनमा वाद विवाद हुन सक्ने भएकाले भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नु नै राम्रो हुनेछ। विद्यार्थीहरूका लागि आफ्नो लक्ष्यप्रति सँगै साथी र गुरुजनलाई सहमत तुल्याउन सक्नुहुन्छ, तर रिस र आवेशमा कन्ट्रोल गर्नुहोला। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिने समय छ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिने समय छ। त्यस्तै मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफल भइनेछ। हिजो अस्तिका तुलनामा केही न केही धनार्जनको अवसर पनि मिल्न सक्छ। बिछोडिएका आफन्तसँग भेटघाट वा सम्बन्ध सम्पर्क हुने दिन हो। बोली वचनमा मिठास देखिनेछ। मनमा उत्साह र उमङ्गको कमी हुने छैन। लेनदेनको कारोबारमा कुनै समस्या छ भने सल्टाउने प्रयास गर्नुहोला। बढी आशावादी बन्नु हुँदैन, नत्र आफैले आत्मबल र हिम्मतले काम लिन सकेमा पछि परिने छैन। नयाँ कामको प्रस्ताव आउन सक्छ। दीर्घकालिक लगानी गरेमा काम बन्ने योग छ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै शिरमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने विशेष फूर्ति फार्ती देखा पर्ने दिन हो। इच्छा र आकाङ्क्षा पूर्ण हुनेछन्। यात्रामूलक काममा बाहिर निस्कनुपर्ने समय पनि छ। सहयोगी र जुनियर स्टाफको सहयोग लिन सकिन्छ। व्यापारी वा व्यवसायीका निमित्त परिवारमा सुख सुविधाको जोहो गर्न धन व्यय गर्ने दिन हो। जग्गा जमिन माटो फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीतर्फ
राम्रो कारोबार देखिन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त प्रतिकूल परिस्थिति र कठिनाईको सामना गर्नुपर्ने हुन्छ। स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। देश परदेशमा बसोबास गर्नेका लागि इच्छालाई खुम्च्याउनु पर्ने विपरीत समय चलिरहेको छ। गलत बाटो समात्नु हुँदैन, नत्र धन धर्म र सुखबाट विमुख भई दुःख झेल्ने परिस्थिति बन्नेछ। गृहिणीहरूका लागि मन अत्यधिक उत्साही र फुर्तिलो रहने समय छ। आज सपरिवार कतै छोटो दूरीको यात्रामा जान सकिन्छ अथवा फ्यामिलीको टुरको योजना बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। व्यवहारिक समस्या हल गर्न सहयोग आदान प्रदान हुनसक्छ। विद्यार्थीहरूका लागि आलस्य नगरी केही नयाँ सिक्ने प्रयास गर्नु राम्रो हुन्छ। यसरी नै तपाईँको बौद्धिक क्षमतामा सुधार हुनेछ अनि केही गर्छु भन्ने आत्मविश्वास जाग्नेछ। आजका लागि शुभ अङ्कले जी शुभ अङ्क एक शुभ दिशा पूर्व इष्ट देवता भगवान् सूर्यनारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने दुर्जन र फटाहरूसँग सङ्गत हुनसक्छ। जुनसुकै काममा सावधान हुनुहोला, कसैले फसाउने चेष्टा गर्दैछन्। व्यावसायिक जीवनको कुरा गर्दा खर्च धेरै हुनेछ। शत्रु र प्रतिस्पर्धीले तनावको सिर्जना गर्नेछन्। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुनेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त बिहानैदेखि मन भारी र शरीर अल्छी भएको अनुभूति हुनेछ। दिक्क लाग्दो समय भएकाले कार्यक्षेत्रमा निष्ठापूर्वक काम गर्न सकिँदैन। देश परदेशमा बसोबास गर्नेका लागि महत्त्वपूर्ण व्यक्तिहरूको सम्पर्कमा भइनेछ। गरेका प्रतिस्पर्धा र सङ्घर्षमा विजयी भइनेछ। शत्रु पराजित हुनेछन्। गृहिणीहरूका लागि आर्थिक पाटो बलियो छैन। लेनदेनको काम गर्दा सजग रहनुहोला। ताल साँचो बलियो बनाउनु राम्रो हुन्छ। घरमा नौलो मानिस भएमा अझ सतर्क हुनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। कुनै पनि कुरा नलुकाउनुहोला, नत्र विश्वासको सङ्कट हुनेछ। विद्यार्थीहरूका लागि विगतका कमी कमजोरी र असफलताहरूलाई भुलेर क्षमता अनुरूप योजना बनाएर प्रयास गर्ने समय हो। लक्ष्यप्रति केन्द्रित भएमा ठुलो सफलता हात पर्नेछ। आज व्यस्थान अर्थात् खर्च भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले अधैर्यता र चिडचिडेपना बढ्नेछ। साथै अशान्तिको वातावरण पनि बन्न सक्छ। नचाहिँदो कुरामा अल्मलिने तथा मनमा भएर त्रासको निवास हुन सक्ने कमजोर दिन छ। त्यसैले आज धनको व्यवस्थापनमा दत्तचित्त हुनु जाति हुन्छ। ऋण सापट्टिमा रकम लगानी गर्नु भनेको खर्च गरे जत्तिकै हुनेछ। पति पत्नी बिचको सम्बन्ध बिग्रने समय हो। घरमा वयोवृद्ध हुनुहुन्छ भने सेवा चाकरीमा समय दिनुपर्ने हुन्छ। मनोरञ्जनात्मक क्रियाकलाप र घुमघाममा फजुल खर्च बढ्ने समय छ। त्यस्तै फाल्तु काममा अल्मलिनाले नियमित काम र व्यवसायमा बाधा पुग्न सक्छ। सानो गल्तीले सङ्कट निम्त्याउने दिन हो। होस राखेर काम गर्नुहोला। परदेशीहरू भने राम रमाइलोमा भुलिनेछन्। आजका लागि शुभ रङ हरियो वा ध्वाँसे। शुभ अङ्क 3 शुभ दिशा उत्तर इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। शत्रु र रोगमाथि विजय प्राप्त हुनेछ। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। परिश्रम गर्नाले प्रतिस्पर्धाको दौडमा समेत विजयको माला पहिरन सक्नुहुन्छ। कामधामको राम्रो परिणाम पाइने समय हो। दैनिक काममा पनि उल्लेख्य फाइदा हुनेछ। थोरै लगानीबाट प्रशस्त फाइदा उठाउन सकिने समय भएकाले सेयर कारोबारमा लगानी गर्न मिल्ने दिन छ। अन्य क्षेत्रमा समेत आय आर्जनको नयाँ स्रोत फेला पार्न सक्नुहुन्छ। बन्द व्यापार तथा साझदारीमा लाभ हुनेछ। गरेको काममा अनुमानभन्दा बढी फाइदा उठाउन सकिने समय हो र लाभांशबाट अरूको समेत सेवा गर्न सकिनेछ। आज 11 भाव अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्दै हो भने कार्यमा प्रगति हुने समय छ। आज सञ्चित रकम जग्गा जमिन वा कुनै स्थिर सम्पत्तिको प्रयोजनमा खर्च गर्ने समय हो। व्यापारी वा व्यवसायीका निमित्त बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित हुन सक्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त आज मनमा जोस जाँगर र उमङ्ग पलाउने राम्रो समय छ। तर फलप्राप्तिप्रति बढी आशावादी बन्ने समय चाहिँ होइन। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त व्यर्थका कुराकानीमा समय व्यतीत गर्न मनपर्नेछ। मुख चलाएर काम गर्ने पेसाका मानिसहरू जस्तै वकिल, शिक्षक, प्राध्यापक वा प्रवचनकर्ता, पण्डित आदिले प्रशस्त लाभ पाउनुहुनेछ। गृहिणीहरूका लागि सन्तान सुख र व्यक्तिगत प्रयोजनका लागि केही खर्च बढाउने समय छ। त्यस्तै कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर काम गर्नुपर्ने पनि हुनसक्छ।
त्यस्तै प्रेमीयोनमा कुरा काट्ने खिसी टुरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्केर हिँड्नेछन्। एक आपसमा राम्रो समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्ने समय हो। आजका लागि शुभ रङ गाडा पहेँलो वा बुट्टे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोले शङ्कर, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि राजनीति गर्नेका लागि आज कर्मसिद्धिको समय हो। गरेको कामको राम्रो मूल्याङ्कन हुनेछ र आय आर्जनको स्रोत समेत बढ्नेछ। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी प्रतिष्ठा दिलाउन सक्छ। अन्य व्यक्तिका निमित्त पनि हिजो अस्तिका तुलनामा आम्दानी बढ्नाले घर परिवारको खरखाँचो टार्न अनुकूलता हुनेछ। प्रायः सबैले अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। कर्म प्राप्तिका लागि गरेको तयारीले भविष्यमा शुभ फल प्रदान गर्नेछ। सामाजिक कामको दायित्व बढ्नेछ। कार्यक्षेत्रमा सिनियर कर्मचारीको सहयोग मिल्नेछ भने घरमा मान्यजनको सेवा शुश्रूषा र चाकरीमा समय दिनुपर्ने हुन्छ। आज दशौँ भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नो काममा भन्दा पनि कुल वंश र घरघरानाका विषयमा चिन्तन गर्न मन लाग्नेछ। व्यक्तित्व विकासको प्रयास गर्ने समय छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदिका व्यवसायीले केही राहत पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र अथवा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। कर्मप्रति समर्पित हुने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि शत्रु वा प्रतिद्वन्दीको चाकरी गरेर आफ्ना स्वार्थ पुरा गर्नुपर्ने बाध्यता देखिन्छ। आज कारणवश लुक्नुपर्ने वा मोबाइल नै स्विच अफ गर्ने परिस्थिति पनि सिर्जना हुनेछ। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन उता ससाना चिजबिज हराउने समय छ। राखन धरनमा विशेष सतर्कता अप्नाउनुहोला। त्यस्तै प्रेम जीवनमा कार्यक्षेत्रमा व्यस्त रहँदा प्रेम जीवनमा बाधा हुनसक्छ। सकेसम्म केही समय आफ्नो व्यक्तिगत प्रयोजनमा छुट्याएको राम्रो हुन्छ। विद्यार्थीहरूका लागि पठन पाठनका अतिरिक्त क्यारियर र पेसाप्रतिको सोच सलबलाउन सक्छ। रुचिको विषयका ज्ञाताहरूसँग भेटघाट हुने दिन हो। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुने राम्रो दिन छ। आज धार्मिक, सामाजिक वा सांस्कृतिक काममा खट्नुपर्ने समय पनि हो, जसबाट यस सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल मिल्नेछ। बिग्रन लागेको काम पनि अन्त्यमा सफल भई छाड्नेछ। मान्यजन र अभिभावक वर्गको सहयोगमा रोकिया काम सम्पादन गर्न सघाउ पुग्नेछ। आतिथ्य ग्रहण गर्ने, सम्मानित हुने वा मेजबानीको अनुकूलता प्राप्त हुनेछ। नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। कुनै लाभदायक समाचार सुन्न पाइएला। आज नवौँ भावमा अर्थात् भाग्य स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने पितातुल्य व्यक्तिको सहानुभूति प्राप्त गर्ने दिन हो। आज जोसुकै पाएको व्यक्तिलाई सकेको सहयोग गर्नुहोला, भाग्य बदलिने दिन छ। व्यापारी वा व्यवसायीका निमित्त यो अवधि सर्वश्रेष्ठ छ। खास गरी जग्गा, जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायीले लाभ पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त तपाईँको कामको प्रशंसा हुनेछ अथवा तपाईँको व्याख्यान र भाषणले सँगै साथी आकर्षित हुन बेर लगाउँदैनन्। आज अरूमाथि छाप छोड्ने समय हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने स्वास्थ्यप्रति सचेत रहनु बेस हुनेछ। खानपान र आहार विहारमा नियन्त्रण नहुनाले पेटमा विकार आउन सक्छ। गृहिणीहरूका लागि सामाजिक र परोपकारी काममा व्यस्त रहने समय छ। आज कुनै धार्मिक वा सांस्कृतिक क्रियाकलापमा संलग्न हुने मौका मिल्नेछ। त्यस्तै प्रेम जीवनमा वैवाहिक बन्धनमा बाँधिने वा समय निकालेर कतै टुरमा जाने वा मस्ती गर्ने योजना बन्नेछ। विद्यार्थीहरूका लागि कुनै प्रदर्शन वा प्रतिस्पर्धामा शरीक हुँदै हुनुहुन्छ भने आज तपाईँले गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता माता लक्ष्मी, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भाग्य लक्ष्मी नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको कार्यक्षेत्रको कुरा गर्ने हो भने शङ्कास्पद क्रियाकलापप्रति चनाखो हुनु राम्रो हुन्छ। दूरगामी प्रयोजनको सम्झौता गर्नुपर्नेछ भने आज स्थगित राख्नु ठिक हुन्छ।
व्यावसायिक जीवन को कुरा गर्दा आज मन ले इच्छा आए झैं परिणाम प्राप्त होने समय छैन। मित्र र सहयोगीले बाछा पूरा गर्ने छैनन् र ऐन मौकामा बन्ने लागेको काम बिग्रने डर हुन्छ, त्यसैले सचेत हुनुपर्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त मानसिक संवेगको उतार चढावले लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय छ। आज कार्यक्षेत्रको बोझ घरमा लिएर जानु हुँदैन। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त असाध्यै खर्चालु समय छ। दाम्पत्य जीवनमा चिसोपन शङ्का उपशङ्का बढ्ने दिन हो, त्यसैले एकअर्काका भावना बुझ्ने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि साथ दिने कोही पनि देखिँदैनन्, त्यसैले काम गर्दा निकै थपेडी बेहोर्नुपर्ने समय छ। तर आफ्नो स्वास्थ्य र आरामका लागि पनि केही समय छुट्याउनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुनसक्छ, तर मनको कुरो साथीले नबुझिदिँदा वैचारिक मतभेद हुनसक्छ। विद्यार्थीहरूका लागि धैर्य र संयम भई मेहनत गरेमा सफल नै बन्नुहुने दिन छ। मुड घरिघरि अशान्त बन्न सक्छ, एकान्तमा बस्नुहोला। आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले सरल दिन छैन, परिस्थिति अप्ठ्यारो छ। सानातिना र गैर लाभकारी काममा नै अल्झनु पर्दा मन खिन्न रहनेछ। हाँके ताकेका काममा कडा मेहनत गरेमा मात्र उपलब्धि लिन सकिने अलि झन्झटिलो समय हो। याद गर्नुहोला, यो पहिले गरेका काममा समस्या देखिने र दोहोऱ्याएर गर्नुपर्ने समय पनि हो। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनु आवश्यक छ। यात्राका क्रममा वा गाडी हाँक्दा सावधानी अप्नाउनुहोला। गर्दै पर्ने काम वा लक्ष्यप्रति भ्रमित बन्ने र अनावश्यक काममा अल्मलिन सक्नुहुन्छ। फुइँ लाउने र आश्वासन बाँड्नेको भर पर्नु हुँदैन। आजका लागि शुभ रङ ध्वाँसे, शुभ अङ्क आठ, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनुराशि धनुराशि हुनेहरूका लागि प्रेम र मित्रताको बन्धनमा कसिनुका साथै प्रेम प्रसङ्ग र दाम्पत्य जीवनमा मस्ती र आनन्दमा भोलिने समय हो। प्रियजनसँगको भेटघाटले माहौल रङ्गीन र आनन्ददायक बन्नेछ। विभिन्न सहयोग उपहार र प्रशंसा बटुल्ने समय छ। त्यस्तै सुख दुःखमा साथ दिनेहरू पनि प्रशस्तै भेटिनेछन्। अझ आफन्त र परिवारजनको साथले नयाँ आशा पलाउनेछ। व्यापार व्यवसायमा पनि खटेअनुसार लाभ लिन सकिनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। मन प्रसन्न रहनेछ। व्यावसायिक यात्राको सम्भावना समेत देखिन्छ। आज सातौँ भावमा अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने विगतका रमाइला पलहरूको याद आउनेछ। बाल्यावस्था वा कलेज लाइफका दिन सम्झँदा मन भावुक बन्न सक्छ। व्यापारी वा व्यवसायका निमित्त कामधन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त गर्ने समय हो। व्यवसाय विस्तार वा कारोबारका कारण कतै यात्रामा जानुपर्ने परिस्थिति खडा हुन सक्छ। पारिवारिक माहौल आनन्दमय नै रहनेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त असीमित आनन्द भोग्ने आकाङ्क्षाहरू मनभित्र बारम्बार सलबलाउन सक्छन्। आफन्त इष्टमित्र र नातेदारसँग घुलमिल हुने समय हो। देश परदेशमा बसोबास गर्नेका लागि मौसमी रोगको सामान्य जोखिम छ। सचेत हुँदै कार्यक्षेत्रमा खट्ने समय हो। व्यक्तिगत प्रतिष्ठा सम्मान र पारिवारिक सुख प्राप्त हुनेछ। गृहिणीहरूका लागि सबै कार्य सोचे अनुरूप नै सम्पन्न हुने दिन हो। मन आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित हुन सक्छ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउने तीर्सना जाग्न सक्छ। विद्यार्थीहरूका लागि तपाईँभित्रको आन्तरिक प्रतिभा र क्षमता बाहिरिने राम्रो समय छ। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुनसक्छ। आजका लागि शुभ रङ उज्यालो, शुभ अङ्क सात, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि मकर राशि हुनेहरूका लागि हुनसक्छ सामान्य विषयमा भएको विवादले मनमा खिन्नता देखा पर्ला। यद्यपि आत्मबल र हौसलामा कमी आउने समय देखिँदैन। अधिकार प्राप्तिको कुरो उठाउने समय हो। आलोचना गर्नेहरू कुरा काट्दै गर्छन्, तर तपाईँ प्रगतिको मार्गमा निरन्तर लम्कने दिन हो। प्रेम जीवनका लागि अनुकूल समय छ। कार्यक्षेत्र वा बन्द व्यापारको काममा कतै जानुपर्ने परिस्थिति पनि बन्न सक्छ। वैदेशिक काममा तथा विदेशमा नै बस्नेका लागि पनि राम्रै समय छ। समग्रमा समय कमजोर छैन, तर जुनसुकै काम पुरा गर्न कुनै न कुनै प्रतिस्पर्धा गर्नै पर्ने परिस्थिति देखिन्छ। आज छैठौँ भावमा चन्द्रगोचर रहेको दिन हो। यो शत्रु स्थान हो, त्यसैले काम गर्दा कुनै गल्ती हुन्छ कि भनी सचेतता अप्नाउनुहोला, किनकि आज हरेक कदममा शत्रुपक्ष वा प्रतिस्पर्धीको गिद्धे दृष्टि पर्ने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज प्रतिस्पर्धीहरू बलियो हुने दिन हो। खुट्टा तान्नेहरूको सक्रियता बढ्न सक्छ। अर्काका कुरामा झट्ट सहमत हुनु हुँदैन। कर्मचारी कामदार र श्रमिक वर्गका निमित्त परिवारका सदस्यहरूले तपाईँको कुरा नबुझिदिँदा तपाईँले दिक्क मान्ने दिन छ।
जस्तै भए पनि तपाईले रिस र आवेगमाथि नियन्त्रण गर्नुपर्छ। तपाईं घर बाहिर हुनुहुन्छ भने सन्तान वा भाइबहिनीको समाचार सुन्दा वा क्रियाकलाप देखेर उदेक मान्नुपर्ने समय छ। आज घमण्ड र अभिमान बढ्ने समय हो, विचार पुर्याउनु होला। गृहिणीहरूका लागि मनमा अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित कामधन्दामा पनि जाँगर लाग्दैन, तर सोचे अनुरूप सफलता पाउन निकै खट्नुपर्ने समय छ। त्यस्तै प्रेम जीवनमा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला, नत्र आपसी समन्वय भथाभङ्ग हुने भय हुनेछ। विद्यार्थीहरूका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क छ शुभ दिशा दक्षिण, इष्टदेवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अम अङ्गारकाय नमः मङ्गल ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि गोपनीय ढङ्गले गरेको हरेक कामका माध्यमबाट मनज्ञ फाइदा हुनेछ। सुखद समाचारले अझ उत्साह बढ्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जुट्दा प्रशस्तै फाइदा हुने समय छ। गुरुजनको विशेष सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। आज 5 भावमा अर्थात् विद्या स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने उन्नति प्रगतिका लागि मनमा अनेकानेक विकल्पहरू देखा पर्नेछन्। मनमा पलाएका लक्ष्य र उद्देश्यप्रति सकारात्मक भएर अघि बढेमा लाभ मिल्नेछ। व्यापारी वा व्यवसायीका निमित्त सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। शिक्षा क्षेत्र, खाद्य पदार्थ र जग्गा जमिनका कारोबारीले केही गर्न सक्ने दिन रहेको देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सचेत भएर काम गर्ने दिन हो। कुनै पनि रिस्क नलिनुहोला। कुनै गुप्त कारोबार वा गतिविधिले घाटा लाउन सक्छन्। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त नोकरी वा व्यावसायिक जीवनमा सन्तुष्टि मिल्दैन। मन एक तमासको बन्नेछ। लड्ने चिप्लने सम्भावना पनि छ। बोल्दा पनि ख्याल राख्नुहोला। हाकिम वा सिनियर्ससित झगडा पर्ने दिन हो। गृहिणीहरूका लागि पारिवारिक सुख मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ भने दाम्पत्य जीवन पनि सुखमय रहनेछ। वृद्ध वृद्धाको आशिष मिल्ने दिन हो। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसी, आनन्द र मौज मस्तीका निम्ति समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदै जानेछन्। विद्यार्थीहरूका लागि सिपमूलक शिक्षाका विद्यार्थीहरूका लागि क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रम गर्नुहोस्, राम्रो उपलब्धि पाउनुहुनेछ। साथै भाग्यले समेत साथ दिने समय छ। आजका लागि शुभ रङ सेतो वा घुर्मैलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको बीज मन्त्र ओम ऐं सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूले सोच विचार नगरी हुन्छ हुन्छ भन्नु हुँदैन। बेसुरमा दिएको वचनले अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। सम्झौताले खिन्नता बढाउनेछ भने बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। परिस्थिति आफ्नो पक्षमा ल्याउन आत्मबल र संयमता गुमाउनु हुँदैन। आफ्ना समस्या प्रष्टसँग राख्न सक्दा सहयोग जुटाउन पनि सकिन्छ। आमाको सहयोगबाट फाइदा मिल्नेछ। सामाजिक कार्यले सम्मानित स्थान दिलाउनेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। साँझमा परिवारजनका बिचमा आत्मीय भाव बढ्नेछ। समग्रमा मिश्रित प्रभाव भएको समय हो, तर व्यक्तिगत स्वास्थ्यप्रति सचेत हुनु राम्रो हुन्छ। 4 भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने ध्यान केन्द्रित हुन सक्दैन। घरको सुखका बारेमा चिन्तन गर्ने दिन हो। अभिभावक, पत्नी वा छोराछोरीका इच्छा बुझेर चल्नु ठिक हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अचानक अयाचित लाभ मिल्ने समय छ। होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थसँग सम्बद्ध व्यवसायीले राम्रो नतिजा प्राप्त गर्नेछन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफन्त, इष्टमित्र र नातेदार वा व्यावसायिक साझेदारसँग बसेर कुराकानी गर्ने र राम रमाइलो गर्ने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि सञ्चार माध्यमबाट उत्साहमा प्रेरणा प्राप्त हुने समाचार सुन्न पाइनेछ। व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। गृहिणीहरूका लागि पारिवारिक जीवन सुखद हुनेछ। एक किसिमको जमघट र राम रमाइलोमा सरिक हुने समय हो। मान्छेको बिस्कुन लाउँदा पछि आफैलाई दुःख पर्ला, होस राख्नुपर्छ। त्यस्तै प्रेम जीवनमा शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। सकेसम्म एकअर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। विद्यार्थीहरूका लागि ओभर कन्फिडेन्सले गर्दा महत्त्वाकाङ्क्षाको भावना पलाउन सक्छ। कुनै गुरु योजना छन् वा दीर्घकालिक काम छ भने अथवा विदेशमा पढ्ने सपना छ भने अझ बढी मेहनत गर्नु जायज हुन्छ।
आजका लागि शुभ रंग गुलाबी वा सिन्दूरे, शुभ अङ्क चार, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानुअघि आज माता दुर्गाको मन्त्र ओम नमः चण्डिकाय, यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो देशभरि नै सामान्यदेखि पूर्ण रूपमा बादल लाग्न सक्ने दिन छ। त्यस्तै देशका अधिकांश स्थानमा मेघ गर्जन र चट्याङसहित हलुकादेखि मध्यम स्तरको वर्षाको सम्भावना बनेको छ। अझ पूर्वको प्रदेश नम्बर 2 र बागमती प्रदेश तथा पश्चिमको कर्णाली र सुदूरपश्चिम प्रदेशका कुनै कुनै ठाउँमा भारी वर्षाको सङ्केत समेत रहेको देखिन्छ। त्यस्तै भरे राति पनि देशभरि नै सामान्यदेखि पूर्ण रूपमा बदली रहनेछ भने पूर्वी नेपालको एक दुई स्थानमा भारी वर्षाको संयोग बनेको देखिन्छ। त्यस्तै बङ्गालको खाडी आसपासमा विकसित भएको न्यूनचापीय क्षेत्रका कारण 2078 साल जेठ 28 गतेदेखि नै देशको पूर्वी भागमा मनसुनको आगमन भइसकेको छ। अत आज र भोलिसम्ममा देशभरि नै मनसुन फैलिसक्ने अनुमान गरिएको छ। अत आगामी एक साताभित्र मनसुन सक्रिय भई देशका धेरै स्थानमा हलुकादेखि मध्यम स्तरको वर्षा हुने, साथै केही ठाउँमा भारी वर्षा र अझ केही ठाउँमा त अति धेरै वर्षाको सङ्केत समेत देखिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।